हेलो गाइस, बिरामी छु म। त्यही हो, गाह्रो भयो अब हेर्नु यात्रा सुरु हुँदैछ। अब होइन ढाक्क लागेर मस्त लागेर बट्टा खाएर होइन, त्यही त अनि मलाई यो चाहिँ भोलि आउँछ अरे। म चाहिँ भोलि आउँछु है केटा। म र भाइ जानु लाग्यो भोलि इभेन्टको लागि। अनि राइड पनि छ है, फेरि राइड पनि मलाई केटाहरू चाहिँ धेरै भन्नुहुन्न, किनभने मलाई बेरोज भन्छ केटाहरू भनेर। त्यही हो, अर्को भाइ हो त्यो लाग्दिने हो। अनि साँच्ची मैले त हेलेर सिपो हालेँ यार, कसले पनि झ्याप हान्ला कि डर छ, त्यति हो। लेख्नु छ अरे भाइ। अनि त्यही हो, के अरे लास्टमा त यतिर म चाहिँ बिरामी छु यहाँ डेन्जर यार। बाटोमा धर्छ कि भनेर टेन्सन लाग्छ, भाइले चलाउन आउँदैन यार। आइ कुन बाटो जाने खास? चन्द्रगिरीबाट भ्यू हेर्दै अब ट्याक्क लगाएर मस्त लगाएर यो त चुल्ला हिँड्नु हिँड्दैन। म भोलि बिहान हिँड्छु 8 बजे। हेली केटा हो, फेरि चौकीबाट यहाँ पता चाहिँ आयो हामी। अब यहाँ आइपुग्यो। अब यहाँ बटाल्नु त चौकी फेरि यहाँ छ है अर्को। यहाँ फेरि पऱ्यो यो ट्राफिक पुलिसै है। झन् टेन्सन हो। थङ्गोट हुँदै चन्द्रगिरी हुँदै चितलाङ पुगेर हामी कुलेखानी पुगेर चन्द्रगिरी चितलाङ त पुग्छ नि। ए त्यो माथिको बाटो है? ए पुग्दैन नि। जाउँ यो बाटो गोल्ली। हाम्रो भिडियोजहरूलाई आवाज सुनाइदियो। आर्मीले गाना मोडिफाई गरे भने मात्र हो कि एउटा लागिरहेको अनलाइन धेरै डिस्टर्ब भयो कि जस्तो लागिरहेको कि अगाडि माथि गएर फोटो खिच्नुपर्छ है। फोटोसुट भयो हाम्रो ट्याक्क लगाएर है, मस्त फोटो। बाइक देखाइदिनु कस्तो भयो, लभली छैन त? चोली होइन, फोल्डिङ मिरर हो क्या हो। अनि एउटा कुरा देखायो कि भर्खर कसले मुझे बाटोमा मुझे चक्कु हो को मुझे मान्छे मारे हो कि हो यो होममेड हो। अनि यो चाहिँ हाम्रो भ्यू। वेलकम टु काठमाडौँ, सरी वेलकम टु देउराली चन्द्रगिरी सरी वेलकम टु चन्द्रगिरी। पायो ल यस्तो छ है ल। चन्द्रगिरीको भ्यू त्यस्तै हो। अब हामीलाई पुग्न चाहिँ टाइम लाग्छ, हामी आनन्द जाने हो। हेरेर गएर मस्त अब इभेन्ट हेर्ने हो। अनि इभेन्ट चाहिँ के होला भने साँच्ची चाहिँ हाम्रो ग्रन्च इभेन्ट, ग्रन्च टाइपको के लाइक 90s 80s को गीतहरू, इङ्ग्लिस गीतहरू मात्र। कस्तो भने निर्वाणा हाम्रो, अनि त्यस पछाडिको साउन्ड के भन्ने थियो सबको ब्यान्डको नामै थाहा छैन, गीत मात्रै थाहा छ। त्यही हो केटा हो। लाग्थ्यो अब मस्त ढुक्क टालेर एकचोटि सुन्ने कि साउन्ड सुनाइदिउँ न।
साउन्ड सुन्दा सुन्दा फेरि मान्छे पार होला नि फेरि हाम्रो पनि वाक्क लागिसक्यो साउन्ड सुन्दा सुन्दा उकालो बाइक धोको ल हामी यो मकै बारी भन्ने आयो ट्याक्क लगाएर बवाल छ यहाँ तर बवाल देखिरहेको यार म 1x मा देखाउँछु रुको है त हेर्न सक्नुहुन्छ यसले आँखाले कस्तो छुट्टै देखिरहेको कि यत्तिको माथि घर भयो भने चाहिँ बवाल हुन्छ है फेरि होइन त यतिमा घर भयो भने चाहिँ बवाल रुक्ने भाइ एकछिन गेटमा छ त्यो पनि हिँड्छौ केटा हो है केटा हो सरी मैले केटा मात्रै भन्छ है अनि भाइले चलाइरहेको छ है मेन कुरो के भन्दा भने अनि भन्नु भाइले चलाइरहेको छ बाइक अब यसले नराम्रो साई हो भन्ने हो त्यति साह्रो बिस्तारै जानु पर्दैन कि मान्छे बिस्तारै ब्रेक हाने स्ट्यान्ड स्ट्यान्ड ब्रेक हान पुरै ब्रेक हान नसुत स्ट्यान्ड लगा अहिले स्ट्यान्डै नलागेर हिँड्छ ब्रेक हान्नु ब्रेक ठुक्क मान्छे भाइ झन्डै लडाइदियो यार यो चाहिँ जानु त्यो बटान पर्दैन कि बटान पर्दैन यो चाहिँ जानु फेरि प्लसमा मात्रै प्लसमा मात्रै अगाडि ब्रेक हान्नु छोड्ने अब प्लस छोड्ने धेरै स्पिड भयो नि प्लस छोड्ने ल भाइले चलाउँदैछ है अनि भ्यू चाहिँ महावीर मदत छ है यता यस्तो दिन चिप्लिन्छ सिधा अगाडि ब्रेक हाल्दैन पछाडि ब्रेक हाल्ने यहाँ चाहिँ घर किन्न बसेको हो अच्छा हाम्रो बसेको हो एउटा बसेको हो त्यसमा सुता न कस्तो सुता सुताउनु हुन्न यसमा यहाँ यो मैले लाइनिङ टायर हाम्रो सुता भने म चाहिँ हामी सुते हुन्छ म त्यही भएर मैले बाइक कहिले सुताउँदैन भाइ त आएन यहाँ होला मजा अनि थाहा होला नि फेरि भाइले फेरि 14-15जना सिकाएको नै फेरि बाइक होइन गुरु तँ पनि हो मुजी तँ निकेश र सबलाई पनि 0 बस सिकाएको मैले निकेश भाइलाई त्योहरू अगाडि नै साला भाइलाई चाहिँ अलिअलि गेयर हान्नु भएन हुन्छ है त्यही भएर 50 भएर कस्तो सो यस्तो चाहिँ लडाउँछ कि यो फेरि त्यतै हाल्नु खोज्छ यार नसुताउनु भाइ यार ह्यान्डल मात्रै सुताउने हो कि सुताएर हुन्छ होइन यताउता कति गरेर होला मैले हावाको धेरै आइहाल्यो होला है साउन्ड अझै त्यही के भन्ने यार भन्नै आउँदैन यार बोल्नै आउँदैन भ्लगमा त बनाउनु मन लाग्छ यार अलिकति चल्ला कि भन्ने हुन्छ होइन त्यही त अब बाइक देखायो यहाँ के त ओमाले मेरो देखायो सरी यो त सरी यो बितेको छ ए होला अहिले एकछिन भेट्छु बाज किनाइ यहाँ म चाहिँ यसलाई बाइक सिकाएको अघि बाङ्गे भन्दा चाहिँ यही हो बिच बाटोमा भेट भयो अनएक्सपेक्टेडली है बोल्नु नि त एक्लो केटीहरूले नि हेर्दै त्यसो राम्रो बोल्न मलाई बोलेछु त नमस्ते म भाग्यनी हो पानी भन्नु पनि सकेर के भयो भने बाटोको बिचमा ठ्याक्क पानी पऱ्यो होइन अनि हामीले रेनकोट लगायो
भ्लग बनाउन नमिल्ने किनभने मेरो अस्ति भएर फेरि बौद्धमा पानी पऱ्यो भनेर यस्तो भिडियो बनाएको र अनि स्पिकरै बिर्क्यो भने फेरि केही बिर्किला भनेर नबनाएको आम्मा कसम देउरालीबाट ओह्रालो त हुसुलले त नदेख्ने केटा यहाँको यहाँ पनि देख्दैन यस्तो अहिले चाहिँ हामी राइट नाउ अहिले भिमपेटीमा हो हामी उता देखाएन अलिकति भएन त्यहाँ मैले पहिला आरएक्स किन्ने भनेको अनि सेलै नगर्ने थिएँ कि रिकभर यस्तो बल रिकभर गरेँ मैले अनि यो चाहिँ खोलिदियो अब चेकिङ छ यहाँ त चेकिङ हुँदैन बाइकहरूको त्यही त त्यही नि हल्का सेफ्टी खोलिदियो होइन अलिकति सोझो त बन्द पऱ्यो नि पुलिस अगाडि पर्यो त्यसपछि अब यो कट्ने बित्तिकै फेरि यस्तो गर्नु अनि भिमपेटी फेरि खोल्नुपर्छ गाह्रो छ हामीलाई अनि रुगाइसक्छ अलिकति देखाइदिनु सबैतिर यो चाहिँ हाम्रो चेक पोस्ट हो है ठुलो गाडीहरूको अनि मेन भनेको भिमपेटी भनेको चाहिँ के हो भने चाहिँ पहिला मकनपुरको हाम्रो मेन जिल्ला पहिला पहिला चाहिँ अब यो चाहिँ पहिलाको मेन जिल्ला हो अहिले चाहिँ हेटौँडा भए मकनपुरको जिल्ला यहाँ चाहिँ फेरि अब त्यो हुन्छ नि म चाहिँ जुत्यो सुत्यो भने नि जेलसेल हाल्दिने यहीँ हो म चाहिँ धेरै यो जिल्लामा पुगेँ भने तिमीहरू निस्किँदैन म चाहिँ 6-7 वर्ष नबस्छु म त्यही हो केटा अब एकछिन भेट्छ हामी म चाहिँ राइट बाई हामी चाहिँ ट्याक्कलाई सामान आइपुग्यो है केटा हो अनि मेन भनेको मेरो अर्को बाइक पनि तिमीहरूलाई देखाइदिइहाल्छु अर्को बाइक पनि छ है मेरो दादाको हेटोडामा हो अब हाम्रो यहाँ अलिकति कमेडी भर्जन हुन्छ है लाइक कस्तो भने यहाँ उयो छ नि त यहाँ ब्रेकरमा कस्तो हुन्छ भाइ हाम्रो पोसेन है ल रेडी है अझै रेडी यहाँ ए यो त सिङ्गल हो त्यो होइन फेरि छ अर्को छ ओइस बिलाई भनेर हाल्यो क्या अझै छ दुईटा अझै एउटा चाहिँ अझै छ तल नि है त्यसपछि ठ्याक्क सामानमा मेरो बाइक पनि भेट्ने त भएर एकछिन यहाँ ठुलो छ सामान्य आइपुगेको अवस्था अब अर्को बाइक कता छ हाम्रो कता छ भन्ने कुरा रनी टायर कति जुर हाले सानो हाले केटाहरू यहाँ छ भने जिन्दगी नहाले नि तैँले पाउनु परेन भने ग्राफिक्स हाल्छु भनेर बसिरहेको तेरो ग्राफिक म स्प्रे हाल्न स्प्रे कहाँ हुँदैन रहेछ स्प्रेले हुन्छ बाइकको हालत देख्ने बित्तिकै फायर है फाइनली आफ्नो बाइक ट्राई गर्दै अनि यो बाइक त एजीसँग देखाएको थियो अरे त जहिले स्टोरीमा देखिरहेको थिएँ मैले एजीसँग जहिले देखिरहेको थियो दादाको बाइक हो फेरि दादाको हेलमेट धरि टुटु है हेलमेट